स्वागत छ साथीहरू नेपाली गान युट्युब च्यानलमा। आजको यस श्रृङ्खलामा मैले तपाईँहरूलाई Z33 को जुन स्मार्ट वाच 7 रहेको छ यसलाई चाहिँ अनबक्सिङ गर्न गएको छु। यसको चाहिँ कसरी सेटअप गर्ने यसलाई है त्यो कुराहरू पनि म तपाईँलाई बताउने छु अर्को श्रृङ्खलामा। यसमा चाहिँ यो श्रृङ्खलामा मैले तपाईँलाई अनबक्सिङ मात्र गर्नेछु। यो बक्सभित्र के हुन्छ र कसरी यसलाई हामीले सेटअप गर्ने भनेपछि फिटिङ गर्ने त्यो कुरा पनि सिकाउने छु। सो यो श्रृङ्खलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र यसै भिडियो मार्फत आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गर्नुहोला, साथीहरूसँग पनि सेयर गर्नुहोला भन्दै आजको श्रृङ्खला म सुरु गर्छु। हेर्न सक्नुहुन्छ केसभित्र दामी लुक्समा देखिएको छ। यो चाहिँ ब्यान्ड भयो है, यो चाहिँ ब्यान्ड भयो। यो चाहिँ तपाईँको स्मार्ट वाच जसको ब्याक साइडमा यस्तो रहेको छ, जुन चाहिँ यहाँनिर यो सायद चार्जिङ पोर्ट नै होला, यो त्यस्तो लाग्यो। हेर्न सक्नुहुन्छ यो अन नै छ अहिले। अनि बाँकी कुरा भित्र चाहिँ हेर्न सक्नुहुन्छ चार्जर रहेको छ, चार्जर यो भयो। त्यस पछाडि यो युजर म्यानुअल, अनि युजर म्यानुअल यो रहेको छ। यो यदि तपाईँले अपरेट गर्न जान्नु भएन भने तपाईँले यो हेरेर पनि यो धेरै कुरा सिक्न सक्नुहुन्छ। सो अहिले चाहिँ यो केसलाई म लगाइदिन्छु। सायद त्यसभन्दा अगाडि चाहिँ यसको म हेर्छु योभित्र के रहेको छ भन्ने कुरा। अहिले चाहिँ यो टाइम सेटअप ठिक छैन किनकि यो अहिले मोबाइलसँग कनेक्ट गर्नुपर्छ। त्यस पछाडि बल्ल टाइमहरू अहिले आफै अटो लिन्छ। यो म हटाइदिन्छु। अनि त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पावर बटन र अलिक तल तपाईँले मेनु बटन देख्न सक्नुहुन्छ र यसको ब्याकग्राउन्डमा चाहिँ तपाईँले सेन्सर सहितको देख्न सक्नुहुन्छ जहाँनिर चाहिँ चार्जिङ पोर्ट पनि रहेको छ यसको। सो यो दुईवटा पिन छ, दुईवटा पिनमा यो दुईवटा पिन कनेक्ट गर्नुपर्ने हुन्छ अनि चार्ज हुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ यसरी चार्ज गर्ने, त्यस पछाडि यो चाहिँ चार्जरमा लगाउनु पर्ने हुन्छ। सो यो कुरा चाहिँ ख्याल गर्नु होला। र अहिले म लगाइदिन्छु सायद। अब यसमा चाहिँ यो ब्यान्ड कसरी लगाउने भन्ने कुरा म तपाईँलाई बताउँछु। पहिला यो चाहिँ माथिबाट लगाइदिनु होला है, यो साइडबाट लगाउनु होला, लगाउन सजिलो हुन्छ। यसै आउँछ र यसलाई हामी यसरी पुस गर्छौँ। पुस गरेर ठ्याक्कै हेर्न सक्नुहुन्छ यसरी मिलाइदिनु होला र यसलाई पनि मुनिबाट यसरी नै राख्नु होला। हेर्न सक्नुहुन्छ भइहाल्यो। यसरी हामीले सेटअप गर्छौँ। र यो जुन यो स्मार्ट वाच रहेको छ यसलाई हामीले कसरी हातमा लगाउँछौँ भनेपछि यो भाग चाहिँ घडी जस्तै यतातिर लगाउने र यो यसरी हामीले बाँध्छौँ है। यसरी बान्ने मजाले यसरी यसलाई चाहिँ पहिला यता छिराउने है। यो ब्यान्ड अनुसार फरक हुन्छ, तपाईँलाई जस्तो कम्फर्टेबल फिल हुन्छ त्यसरी बाँध्न सक्नुहुन्छ। यसरी बनाएँ है, हेर्न सक्नुहुन्छ यसरी हामीले लगाउन सक्छौँ। सो यो हेरौँ अब यसमा चाहिँ अब कुन फिचर दिएको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यसको फिचरहरू हेर्दाखेरि यसमा कल रिसिभ गर्न सक्यो, स्लिप मोनिटरिङ राख्न सक्यो, वेदर हेर्न सक्यो, अनि जुन हार्ट रेट रहेको छ त्यो हेर्न सक्यो, ब्लड प्रेसर हेर्न सक्यो, ब्लडमा अक्सिजनको मात्रा हेर्न सक्यो, प्रेसर हेर्न सक्यो, मल्टी स्पोर्ट मोड हेर्न सक्यो है। रेटिना स्क्रिन रहेको छ। सो यो एकदम कम्फर्टेबल, एकदम चिप प्राइसमा यति धेरै फिचर्सहरू राखिएको छ। यो मलाई चाहिँ पर्सनल्ली हेर्दाखेरि आई होप मलाई मन पर्छ होला सायद। यसको म सेटअपहरू हेर्छु, भर्खर अनबक्सिङ गरेको छु। सो तपाईँहरूलाई यो स्मार्ट वाच प्रयोग गरिराख्नु भएको छ भने तपाईँहरूलाई कस्तो फिल भइरहेको छ, कि आई मिन सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा पनि मेन्सन गर्नुहोला। र स्मार्ट वाच सम्बन्धी केही ट्युटोरियलहरू केही टिप्सहरू चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। कस्तो खालको टिप्स, कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो कुरा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो छोटो श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। भेटौँला स्मार्ट वाचको अर्को नयाँ एपिसोडमा। बाई।